निर्वाचन आयोगले मतदान समय मतदातालाई धाकधम्की दिने लगायत अन्य कुनै अराज गतिविधि हुन नदिन सबै पक्षलाई आग्रह गरेको छ यस्ता गतिविधि भए तत्काल कार्यवाही गर्न आयोगले सम्बन्धित मतदान अधिकृतलाई निर्देशन दिइसकेको प्रमुख निर्वाचन आयुक्त थपलियाले जानकारी दिनुभयो स्वच्छ स्वतन्त्र निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउन आयोगले तयारी गरेको भन्दै थपलियाले निर्धक्क भएर मतदान गर्न आग्रह गर्नुभयो तथा भयमुक्त वातावरणमा सम्पन्न गर्न निर्वाचन हुने दिनभन्दा अडचालिस घन्टा अगाडिबाट सुरु भएको प्रचार प्रसार निषेधको अवधिमा निर्वाचन आयोग ऐन दुई हजार त्रिहत्तर निर्वाचन कसुर तथा सजाय ऐन दुई हजार त्रिहत्तर र निर्वाचन आचार संहिता दुई हजार उनासीको पालनामा आयोगले विशेष सजगता अपनाएको छ यस अवधिमा आचार संहिताको प्रभावकारी कार्यान्वयनका लागि निर्वाचन अनुगमन टोली र मतदान कार्यमा खटिएका कर्मचारी एवं सुरक्षाकर्मीबाट समेत सूक्ष्म अनुगमनको कार्य भइरहेको छ निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको जानकारी दिँदै थपलियाले निर्वाचन सम्पन्न गराउन आवश्यक पर्ने निर्वाचन सञ्चालन तथा व्यवस्थापन सम्बन्धी कार्य सकिएको बताउनुभयो निर्वाचनको दिन सार्वजनिक यातायातका साधन बाहेक अत्यावश्यक सवारी साधन व्यवस्थित ढङ्गले चल्ने आयोगले जनाएको छ आयोगले मतदानका दिन आवश्यक सेवाको लागि सञ्चालन हुने तथा सञ्चारकर्मी पर्यवेक्षक अनुगमनकर्ता लगायतका सवारी साधनलाई अनुमति लिनु नपर्ने व्यवस्था गरेको छ आयोगबाट स्वीकृत मापदण्ड बमोजिम निर्वाचनको स्वच्छता र स्वतन्त्रतामा प्रतिकूल असर नपर्ने गरी यातायातको व्यवस्थित सञ्चालन तथा सवारी आवागमनको उपयुक्त प्रबन्ध मिलाउन सम्बन्धित प्रमुख जिल्ला अधिकारी तथा अन्य तोकिएका अधिकारीहरूलाई निर्देशन छ मतदान गर्न जाँदा मतदाता परिचय पत्र अनिवार्य लैजान आग्रह गर्नुभएको छ मतदाता परिचय पत्र नभएकाले आयोगले तोके बमोजिम आफ्नो फोटो टाँसिएको नागरिकता प्रमाणपत्र राहदानी जग्गाधनी प्रमाण पूर्जा सवारी अनुमति पत्र वा राष्ट्रिय परिचय पत्र मध्ये कुनै एउटा परिचय पत्र बोकेर जान सक्ने थपलियाको भनाइ छ आफ्ना सबै तयारी गरेर मतदान गर्न जाँदै हुनुहुन्छ त्यसैले घरबाट मतदान गर्न जाँदा साथमा आफ्नो मतदाता परिचय पत्र लिएर जानुस् यदि मतदाता परिचय पत्र छैन भने आयोगले तोके बमोजिमको आफ्नो फोटो टाँसिएको नागरिकताको प्रमाणपत्र राहदानी जग्गाधनी प्रमाण पूर्जा सवारी अनुमति पत्र अथवा राष्ट्रिय परिचय पत्र मध्ये कुनै परिचय पत्र लिएर जानु मतदानका लागि जाँदा मोबाइल क्यामेरा सलाई लाइटर लगायतका कुनै पनि निषेधित वस्तु नबुक्न आयोगले मतदातालाई आग्रह गरेको छ